जगमित कार्यक्रम ल एन्ड लयरमा विश्रामपछि यहाँहरूलाई स्वागत छ। र आज हामी भिजिटर भिजाका सम्बन्धमा कुराकानी गरिरहेका छौँ र यस कार्यक्रममा तपाईँलाई इमिग्रेसनका पछिल्ला अपडेटहरूको बारेमा पनि हाम्रा खगेन्द्र सरबाट जानकारी दिइरहेका छौँ। अब भने म एकैछिन रोक्न चाहन्छु र हाम्रा दर्शकवृन्दले पठाएको इमेल यहाँहरू समक्ष राख्न चाहन्छु। हामीलाई न्युयोर्कबाट दिपेश शर्माले आफ्ना जिज्ञासा पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, कार्यक्रम ल एन्ड लयर निकै राम्रो छ। खगेन्द्र सर र माधुरीजीलाई धेरै धेरै धन्यवाद। नेपालको हितको लागि यो कार्यक्रम अझै सफल होस्, शुभकामना। यहाँलाई पनि हामी दुवैजनाको तर्फबाट धेरै धेरै धन्यवाद। हजुर, उहाँ लेख्नुहुन्छ, मेरो एउटा प्रश्न छ र म र मेरो श्रीमती दुवैजना ग्रिन कार्ड होल्डर हौँ। हामीले केही महिना अगाडि हाम्रो आमालाई अमेरिका बोलाएका थियौँ। उहाँको अब भिजा सकिन लागेको छ। उहाँलाई भिजा थपेर या कुन तरिकाबाट लामो समयसम्म राख्न सकिन्छ, के उपाय होला त? दिपेशजी, थ्याङ्क यू फर द क्वेसन। अब यसमा यहाँको मदरलाई अब इनिसियल्ली अब अप टु सिक्स मन्थको भिजिटर भिजामा आइसक्नु भएको हुनाले उहाँलाई चाहिँ एकचोटि चाहिँ एक्सटेन्सनको चाहिँ पसिबिलिटी देखिन्छ। त्यो चाहिँ नर्मल्ली दिन्छ। त एक अब त्यो एकचोटिभन्दा बढी लामो समयसम्म चाहिँ एक्सटेन्सन दिनको लागि चाहिँ यहाँलाई चाहिँ के भन्दाखेरि उहाँको आफ्नो पर्सनल सर्कमस्ट्यान्सेस एकदम एक्सप्लेन गरेर जानै नसक्ने किसिमको सिचुएसन छ भने त्यो किसिमको चाहिँ कुरा चाहिँ त्यहाँ उल्लेख गर्न सकेको खण्डमा चाहिँ एक्सटेन्सन हुने चान्स छ। तर चाहिँ के भने अब कम्पेलिङ रिजन छैन अथवा मेडिकल ग्राउन्ड्स जस्तो चाहिँ अब कम्पेलिङ रिजन छैन भने चाहिँ त्यो सेकेन्ड टाइम एक्सटेन्सन चाहिँ ग्रान्ट होला जस्तो मलाई लाग्दैन। त्यसको कारणले गर्दाखेरि के भने अब यदि उहाँसँग मल्टिपल एन्ट्री भिजा छ भने चाहिँ टाइममै फर्कियो भने चाहिँ फेरि उहाँलाई आउनलाई पनि सजिलो पर्छ। त्यसले गर्दाखेरि के भने सकभर चाहिँ के भने एक्सटेन्सन भन्दा चाहिँ टाइममा छोडेको खण्डमा फेरि आउने आउनको लागि पनि उहाँलाई सजिलो हुने हुनाले उहाँलाई चाहिँ के भने एट द टाइम फर द टाइमिङ चाहिँ गएर फेरि आउनको लागि चाहिँ बेटर होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर, जस्तो म प्रश्नबाट फेरि जोड्न चाहन्छु भिजिटर भिजाकै सम्बन्धमा, जस्तो अरू नन इमिग्रान्ट इमिग्रान्ट भिजाहरूको एउटा निश्चित लिमिटेसन हुन्छ वर्षमा यति दिने भनेर, यो भिजिटर भिजाको चाहिँ कस्तो छ त? यो भिजिटर भिजाको त कुनै लिमिटै छैन, वर्षमा यति दिने भन्ने कुरो। यो त खालि पनि टुरिस्टको लागि पनि दिने हो। अमेरिकामा सबभन्दा मोस्टली चाहिँ युज भएको चाहिँ अब भिजिट गर्न आउनेहरूले गर्ने यही भिजा, यो भिजा हो बी2 भिजा। त्यसले गर्दाखेरि के भने तपाईँको एकदम पपुलर छ यो चाहिँ, र यसको डिनायल रेट पनि त्यत्तिकै बढी छ। त्यसले गर्दाखेरि के भने इट हेज बोथ साइड्स। अब सर्टेन युरोपियन कन्ट्रिजहरूको चाहिँ जो भिजा वेभर भएको कन्ट्रीहरू छन् उनीहरूलाई चाहिँ त्यसको कुनै जरुरतै छैन, तिन महिनाको एन्ट्री चाहिँ एट द एयरपोर्टमा दिन्छ यिनीहरूलाई विदाउट भिजा। तर अब सर्टेन कन्ट्रिजहरू एसियाका मोस्ट अफ द कन्ट्रिजहरूमा त्यो व्यवस्था छैन, जापान र सर्टेन अरू कन्ट्रीदेखि बाहेक। त्यसले गर्दाखेरि के भने भिजिटर भिजाको चाहिँ अब चाहिँ के भने युज चाहिँ मोस्टली नै टुरिस्ट र प्लेजरको लागि नै हो। हजुर, यो भिजा वेभर प्रोग्राममा नेपाल त सहभागी छैन। छैन, नेपाल नै भिजा वेभरमा छ। हजुर, यो सहभागी हुनको लागि चाहिँ कस्तो कस्तो क्वालिफिकेसन हुनुपर्छ, यो पार्टिसिपेट हुनको लागि के छ आधार? यसमा चाहिँ के छ भन्दाखेरि स्टेट डिपार्टमेन्टले एनुअल रिपोर्ट निकाल्छ, कुन कन्ट्रीको चाहिँ मोस्ट के भने नम्बर अफ चाहिँ भिजिटर भिजाहरू कति रिजेक्ट भएको छ, त्यसको आधारमा चाहिँ यिनीहरूले रेकमेन्ड गर्छ कि कुनै कन्ट्रीको मान्छेहरूलाई चाहिँ त्यसमा रिजेक्ट नहुनु गर्छ। के छ भन्दाखेरि मान्छेहरू चाहिँ टाइमली आएर फर्कियो भन्ने किसिमको कुरा हो कि, त्यसले गर्दाखेरि द नम्बर अफ पिपुल दे आर गेटिङ इज के भन्दाखेरि इन्क्रिज। नेपालबाट जति भिजिटर भिजा लिएर आउनु सबैजना फर्किन लाउनु भने अरू नेपालीले पनि बढी चाहिँ के भने भिजिटर भिजा पाउने चाहिँ चान्स हुन्छ। जहाँसम्म भिजा वेभरको कुरा छ, यो चाहिँ के भन्दाखेरि चाहिँ अमेरिकन गभर्मेन्टले स्टेट डिपार्टमेन्टले आफ्नै रेगुलेसन बनाएर यो कन्ट्रीको चाहिँ के भन्दाखेरि व्यक्तिहरूलाई नागरिकहरूलाई हामीले चाहिँ भिजा वेभर प्रोग्राममा चाहिँ अमेरिकामा आउन दिने भनेर त्यसरी सुरु गरेका हुन्छ। र यसमा मोस्टली चाहिँ के भने रेसिप्रोसिटीको आधारमा गरेका हुन्छ। भन्ने अर्थ के भने जस्तो अब लन्डनमा चाहिँ के भन्दाखेरि जाँदाखेरि अमेरिकन सिटिजनलाई चाहिँ त्यहाँ भिजा लिनु पर्दैन, त्यही अनुसारले चाहिँ के भन्दाखेरि चाहिँ ब्रिटिस सिटिजनहरूले चाहिँ अमेरिका आउँदा लिनु नपर्ने भन्ने किसिमको त्यस्तो रेसिप्रोसिटीको कुराहरू पनि राखेका छन्। त्यसले गर्दाखेरि चाहिँ स्टेट डिपार्टमेन्टले त्यसलाई रेगुलेसन बनाएर त्यो किसिमको प्रावधान राखेको खण्डमा चाहिँ अब पर्सन। तर यहाँ के छ भन्दाखेरि चाहिँ हिस्टोरिकल्ली चाहिँ के छ भन्दाखेरि युरोपियन कन्ट्रीलाई नै मोस्ट चाहिँ प्रेसपोन्स गरेर, किनभने तिनीहरू युजल्ली दे रिटर्न ब्याक भन्ने एउटा अन्डरस्ट्यान्डिङ छ। तर नट नेसेसरली किनभने तिमीहरू आएपछि चाहिँ के यहाँ बस्दैनन् भन्ने कुरा त होइन, तर कोही त बसिरहेका पनि देखिन्छन्। तर त्यसको एउटा चाहिँ मतलब नेगेटिभ पार्ट के छ भने
यो भिजा वेभरमा आएको मान्छेले चाहिँ अमेरिकामा चाहिँ जसरी एडजस्टमेन्ट अफ स्टाटस अथवा भिजा चेन्ज गरेर अर्को प्रोग्राममा जाने त्यस्तो खालको चाहिँ त्यो व्यवस्था चाहिँ छैन त्यसमा. त्यसको रेस्ट्रिक्सन चाहिँ खालि 3 महिना लाउने, त्यसपछि दे हेभ टु गो ब्याक भन्ने छ. हजुर, म फेरि इमेलतर्फ लाग्न चाहन्छु. हामीलाई न्युयोर्कबाटै भगवती जीले इमेल पठाउनु भएको छ. उहाँ लेख्नुहुन्छ, म अमेरिकन सिटिजन हुँ, मैले मेरो श्रीमानलाई स्पोन्सर गरेर यहाँ ल्याइसकेको छु. मेरो श्रीमान इमिग्रान्ट भिजामा नै अमेरिका आएर ग्रिन कार्ड अप्लाई गरिसकेको हुँ. तर मेरो श्रीमानको ग्रिन कार्ड पठाउँदा युएससिआइएसले गलत ठेगाना पठाइदिएछ. त्यसैले म आफै गएर युएससिआइएस अफिसलाई धेरै पटक अनुरोध गरेँ र फोन पनि गरेँ मेरो नयाँ ठेगाना पठाइदिनुहोस् भनेर. म जहिले जाँदा पनि युएससिआइएसले आजको 30 दिनभित्र ग्रिन कार्ड आउँछ भन्छ, तर पठाइदिएको छैन. मैले 4-5 वटा वेलकम लेटर पाइसकेँ, तर ग्रिन कार्ड चाहिँ पाएको छैन. मैले यसरी दुःख पाएको 11 महिना भइसक्यो. अब मैले कसरी मेरो श्रीमानको ग्रिन कार्ड पाउन सक्छु होला त? कृपया सजिलो र सरल तरिका उपाय बताइदिए, आभारी हुने थिए. भगवतीजी, अब वास्तवमा अब यहाँ एउटा कुरा टेक्निकल कुरा हो, यहाँको चाहिँ खास त लिगल कुरा केही पनि होइन. उनीहरूले चाहिँ मेल गर्यो, यहाँले चाहिँ एड्रेस चेन्ज चाहिँ के भने टाइम चाहिँ गर्नु भयो गर्नु भएन, त्यसमा चाहिँ डिपेन्ड गर्छ. उनीहरूले मेल गर्नुभन्दा अगाडि यहाँले चाहिँ के अरे आफ्नो एड्रेस चेन्ज गरेर पठाउनु भएको थियो, र त्यसपछि पनि उनीहरूले चाहिँ पुरानो एड्रेसमै उनीहरूले पठायो भने यहाँले चाहिँ के भन्दाखेरि मैले चाहिँ तिमीहरूले मेल गरेको ग्रिन कार्ड कहिले पनि पाएन भनेर यो I-90 भन्ने एउटा फर्म हुन्छ, त्यो अनलाइन पनि पठाउन सक्नुहुन्छ. त्यो पठाइदिएको खण्डमा उनीहरूले चाहिँ त्यसरी चाहिँ तपाईँलाई फेरि चाहिँ यो तपाईँको गल्ती नभएको हुनाले चाहिँ इमिग्रेसनले गरेको एररको कारणले उनीहरूले चाहिँ कार्ड चाहिँ उताबाट फी तपाईँ कहाँ पठाइदिन्छन्. यदि चाहिँ के भने यहाँले चाहिँ चेन्ज गरेको एड्रेस चाहिँ के भने चेन्ज टाइम नगर्नु भएको कारणले तिनीहरूले चाहिँ पुरानै एड्रेसमा चाहिँ कार्ड पठाएर त फर्केर गएको छ भने, अब कहिले काहीँ त के भने यहाँले चाहिँ ट्राई गरे अनुसार गरेर लोकल अफिसमा अथवा चाहिँ युएससिआइएसमा चिठी लेख्दाखेरि चाहिँ हाम्रोले तिमीहरूको कार्ड फेला पऱ्यो, वी आर सेन्डिङ इट ब्याक टु न्यू एड्रेस भनेर पठाइदिन्छ. तर 11 महिनासम्म पनि यहाँले नपाउनु भएको यसको अर्थ के भन्दाखेरि अभियसली त्यसले यहाँलाई चाहिँ के भने इमिग्रेसनले चाहिँ आफूले गल्ती गरे नठानेर यहाँहरूले एरर गरेको भन्ने हिसाब किताबमा होल्ड गरे पनि हुनसक्छ. त्यस कारणले चाहिँ सबभन्दा इजी वे के छ भन्दाखेरि चाहिँ I-90 भन्ने फर्म चाहिँ भरेर पठाइदिनुहोस्, त्यसपछि चाहिँ उनीहरूले चाहिँ तपाईँलाई चाहिँ त्यो कार्ड चाहिँ पठाइदिन्छ. हजुर, यदि पुरानो कार्ड छैन भने पनि नयाँ बनाएर पठाइदिन्छ. हजुर, हामीलाई भर्जिनियाबाट रमेश थापाले पठाउनु भएका छ आफ्नो जिज्ञासाहरू. उहाँ लेख्नुहुन्छ, म कार्यक्रम ल एन्ड लयर सधैँ हेर्छु. नेपालीको अमेरिकन ल सम्बन्धका समस्या समाधानमा वाइटमाल टेलिभिजनको यो प्रयासलाई सधैँ सराहना गर्दछु. माधुरीजीको आकर्षक प्रस्तुति र अमेरिकामा आएर पहिलो पटक वकालत गर्ने नेपाली लयर खगेन्द्रजी सरको सहभागिताबाट यो कार्यक्रम अझै महत्त्वपूर्ण बन्न सफल भएको छ. हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै थ्याङ्क यू. मैले सुनेको छु कि धेरै सामान्य गल्तीका कारण पनि ग्रिन कार्ड जफत हुन सक्छ भनेर भनेको. कृपया यहाँहरूले यो कार्यक्रमबाट के कस्ता सामान्य गल्तीका कारणबाट ग्रिन कार्ड खोसिने डर हुन्छ विस्तारमा जानकारी गराइदिनु हुन आग्रह गर्दछु. अब अहिले चाहिँ के छ भन्दाखेरि सामान्यत ग्रिन कार्ड चाहिँ के भन्दाखेरि जफत हुने चाहिँ कारण चाहिँ यहाँ चाहिँ अमेरिकामा 2 साधारण अपराध गरेर त्यसलाई चाहिँ के भन्दाखेरि अब यो मोरल टर्पिट्युड भन्छ. मोरल टर्पिट्युड भनेको नैतिकता नभएको किसिमको चाहिँ काम कारवाही गरेको भन्ने, 2 किसिमको सानो सानो अपराध गरेको भन्ने, र त्यसमा सजाय धेरै नभए पनि फाइन मात्रै तिरे पनि त्यो व्यक्तिलाई चाहिँ के भन्दाखेरि ग्रिन कार्ड खोज्न सकिन्छ भन्ने चाहिँ अमेरिकन लको प्रावधान छ. र एउटा मात्रै सानो क्राइम गरेको छ भने त त्यो अब सिङ्गल स्किम अफ फ्याक्ट भएको हुनाले त्यसको आधारमा चाहिँ त्यो केस ग्रिन कार्ड खोज्न मिल्दैन. तर के छ भने 2 चाहिँ सिमिलर अथवा चाहिँ इन्डिपेन्डेन्ट खालका चाहिँ साना साना किसिमका चाहिँ मिसडेमिनरदेखि लिएर अझ त्योभन्दा पनि सानो किसिमको क्राइमहरूमा जसमा चाहिँ नैतिकता चाहिँ नहुने खालको चाहिँ काम गरेको छ भने चाहिँ त्यसबाट चाहिँ ग्रिन कार्ड खोज्न सक्छ. एउटा चाहिँ त्यो भयो. त्यसपछि चाहिँ के भने अब क्रिमिनलमा पनि अलिकति सिरियस क्राइमहरूमा पर्यो भन्दाखेरि पनि त्यसमा चाहिँ के भने ग्रिन कार्ड खोज्ने चाहिँ प्रावधान छ. अब यसमा चाहिँ के भने मोस्ट सिग्निफिकेन्ट के छ भन्दाखेरि चाहिँ अब ग्रिन कार्ड लिएको भए अवस्थामा पनि पछि चाहिँ के भने इमिग्रेसनले थाहा पाएर आफूले ग्रिन कार्ड लिने टाइममा कुनै कुराहरू डिस्क्लोज नगरेको अथवा चाहिँ आफूले डिस्क्लोज गर्नुपर्ने इन्फर्मेसन नदिएको अथवा आफू प्रिभियसली
कुनै सानो क्राइम एरेस्ट भएको तर त्यो बेलामा चाहिँ म एरेस्ट भएको छु भनेर ग्रिन कार्डको एप्लिकेसनमा मेन्सन नगरेको त्यस्तो भयो भने पनि खोज्न सक्ने चान्स हुन्छ। त्यसले गर्दाखेरि के भने ग्रिन कार्ड खोज्न सक्ने अरू चाहिँ प्रावधान के छन् भन्दाखेरि चाहिँ पहिलाको इन्टरभ्यू गर्ने बेलामा जुन ग्रिन कार्ड लिने बेलामा हो त्यो मान्छेले चाहिँ के भन्दाखेरि सर्टेन कुराहरू चाहिँ झुटो बोलेको अथवा त्यसले चाहिँ आफ्नो चाहिँ कुनै अब इन्फर्मेसनहरू पुरा डिस्क्लोज नगरेको त्यो डिस्क्लोज गरे भए चाहिँ ग्रिन कार्ड दिन नसक्ने स्थिति थियो भन्ने किसिमको कुराहरू आयो भने पनि त्यसपछि चाहिँ तपाईँले 5 वर्षपछि सिटिजनसिपको लागि एप्लाई गर्दाखेरि पनि तपाईँलाई त्यो बेलामा प्रब्लम पर्न सक्छ। त्यो भयो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ ग्रिन कार्ड चाहिँ के भने तिनीहरूले खोज्न सक्छ त्यो बेलामा पनि र सिटिजनसिप डिनाई पनि त्यही बेलामा गर्न सक्छ। त्यस्तै गरेर चाहिँ जस्तो असाइलमबाट तपाईँले ग्रिन कार्ड लिनुभएको छ भने अब असाइलम चाहिँ लिएर ग्रिन कार्ड लिएर आफ्नो कन्ट्रीमा फर्किनु भयो भने पनि तपाईँ त्यहाँ गएको भन्ने किसिमको रेकर्डमा आउनु सक्यो भने चाहिँ तपाईँको चाहिँ के भने अब तपाईँलाई प्रब्लम छैन भन्ने हिसाब किताबमा दे क्यान अल्सो टेक इट ब्याक। तर के भने अब तपाईँले सिटिजनसिप एप्लाई नगर्ने भने त्यो इस्यु नहोला किनभने हरेक केसमा चाहिँ त्यसरी चाहिँ छानबिन गर्न गाह्रो हुन्छ जबसम्म चाहिँ उनीहरूको नोटिसमा आउँदैन। र सबभन्दा चाहिँ के भन्दाखेरि चाहिँ अब यहाँ फाइनेन्सियल इस्युमा अथवा अरू अरू कुनै किसिमको क्राइमहरूमाबाट चाहिँ के भने बस्नु चाहिँ आवश्यक हुन्छ। र मैले के भन्न चाहन्छु भन्दाखेरि इमिग्रेन्ट्समा भएर जसरी आइसकेपछि हाम्रो नेपालीहरूको चाहिँ छोराछोरीहरू अब हाई स्कुलमा पढिरहेको हुन्छन् अथवा चाहिँ कलेजमा पढिरहेको हुन्छन् उनीहरूको चाहिँ ग्रिन कार्ड होल्डर भएर बसिरहेकोलाई सकभर चाहिँ के भने प्यारेन्ट्सहरूले सकिन्छ भने सिटिजनसिप लिइदिएको खण्डमा भलिहान कुनै किसिमको चाहिँ सर्कमस्टान्सले पनि कहिलेकाहीँ नराम्रो पर्न सक्छ। त्यस कारणले के भन्दाखेरि मैले आफैले देखेको धेरै केसहरू छ जसमा कि त्यस्तो खालको चाहिँ यङ केटाकेटीहरूलाई चाहिँ के भने ग्रिन कार्ड खोजिदिएको कारणले पछि चाहिँ बाबाआमाले पनि केही गर्न नसक्ने स्थिति हुँदाखेरि चाहिँ अब एडल्ट एजमा चाहिँ फर्केर चाहिँ आफ्नो कन्ट्रीमा जाँदाखेरि चाहिँ ठुलो मर्का परिरहेको पनि देखिन्छ। त्यस कारणले चाहिँ त्यो किसिमको सिचुएसन नआओस् भनेर बाबुआमाको एउटा कर्तव्य के हुन्छ भने छोराछोरीलाई चाहिँ के भने ग्रिन कार्ड छ र सिटिजनसिप लिने अवस्था छ भने चाहिँ त्यसलाई चाहिँ अमेरिकन सिटिजनसिप एप्लाई गरिदिएको खण्डमा एटलिस्ट के भने भोलि होइन जेसुकै भए पनि उसलाई यहाँबाट चाहिँ बाहिर जानु चाहिँ पर्दैन। सिटिजन भइसकेपछि त्यसपछि तपाईँको 100% प्रोटेक्सन हुने भयो। त्यस कारणले त्यो एउटा चाहिँ के भने गरिदिएको खण्डमा राम्रो होला भन्ने मेरो विचार छ। हजुर, हामीलाई असाइलमको सम्बन्धमा एकजना हामीलाई दर्शकले इमेल पठाउनु भएको थियो। उहाँले आफ्नो ठेगाना त खुलाउनु भएको छैन। उहाँ लेख्नुहुन्छ, मेरो आमा प्राइमेरी असाइली हो र म डेरिभेटिभ हुँ। यस्तो अवस्थामा मेरो आमालाई नेपाल जानको लागि रोकटोक अथवा आउजाउ गर्न सिधै मिल्दैन भन्छन्, तर म डेरिभेटिभ भएकै कारण मलाई नेपाल सिधै आउजाउ गर्न ग्रिन कार्ड प्रयोग गरेर समस्या छ कि छैन? होइन, मैले अघि भनेअनुसार नै तपाईँ नेपाल जान चाहनुहुन्छ भने नेपाल जान सक्नुहुन्छ। ग्रिन कार्ड लिएर गयो भने कसैले सोध्दैन, आउँदाखेरि पनि त्यति इस्यु छैन जस्तो लाग्छ मलाई। तर यसको चाहिँ मुख्य प्रब्लम के हुन्छ भने तपाईँको केसको बारेमा छानबिन भयो भने चाहिँ धेरै चाहिँ प्रब्लम। छानबिन कहिले हुन्छ भन्दाखेरि चाहिँ कि चाहिँ अरू कुनै कारणले तपाईँको केसमा इन्भेस्टिगेसन भएको छ भने अगाडि पनि छानबिन हुनसक्छ। तर यो त्यो चाहिँ हाइली अनलाइकली। तर युजुअली के छ भन्दाखेरि सिटिजनसिप एप्लाई गर्दाखेरि चाहिँ त्यो किसिमको सम्पूर्ण रेकर्डहरू यिनले हेर्ने हुनाले त्यो बेलामा तपाईँको चाहिँ प्रब्लम पर्न सक्छ। अब सिटिजनसिप एप्लाई गर्नुभएको छैन भने तपाईँ त्यसबाट बज्नुभयो अब, किनभने तपाईँको बारेमा कुनै रेकर्डै आइरहेको छैन। तर रेकर्ड चाहिँ जब उनीहरूको चाहिँ उसमा आइसकेपछि त्यो चाहिँ त्यसलाई चाहिँ किनभने चाहिँ एटलिस्ट एउटा चाहिँ रिजल्भ गर्ने हिसाब किताबमा तपाईँको ग्रिन कार्डलाई चाहिँ के भने खोज्ने अथवा तपाईँको अब तपाईँले किन चाहिँ त्यहाँदेखि यस्तो खालको चाहिँ गरे हो भन्ने किसिमको कुराले तपाईँको ग्रिन कार्डलाई चाहिँ के भने टर्मिनेट गर्नको लागि कोर्टमा चाहिँ के भने प्रोसिडिङ चलाउँछ। अर्को कुरा के छ भने यदि ग्रिन कार्ड लिइसकेको मान्छे पनि के हुन्छ भने अमेरिकामा ग्रिन कार्ड लिएर अनि फ्रिक्वेन्टली चाहिँ आफ्नो कन्ट्रीमा गएर बस्ने धेरै मान्छेको चाहना पनि हुन्छ। तर मैले के भन्छु भने यदि चाहिँ अमेरिकामा आएर चाहिँ 6 महिनाभन्दा बढी बस्न सक्ने स्थिति छैन भने भिजिटर भिजामा आउन सक्नुहुन्छ 5 वर्षकोमा। ग्रिन कार्ड लिएर तपाईँलाई फेरि हेडेक होइन, रिइन्ट्री पर्मिट लियो 2 वर्षको, फेरि भएन फेरि आयो फिङ्गरप्रिन्ट गऱ्यो फेरि दौडेर गयो, त्यस्तो खालको पनि धेरै देखिरहेको छु मैले। अब यहाँ के छ भन्दाखेरि मोस्टली चाहिँ के भन्दाखेरि अब प्यारेन्ट्सहरूको चाहिँ के भने चाहना के भने आएर छोराछोरीलाई भेटेपछि अब 1 महिनापछि फर्किन चाहन्छन्। छोराछोरीको भनाइ चाहिँ के भने ग्रिन कार्ड लिएर बस्नुहोस् भन्ने खालको हुनसक्छ। तर के भने एप्लाई गरिदियो भने अल्टिमेटली उनीहरू नेपाल गइरहेको हुनाले त्यो वास्तवमा यसको युजै आइरहेको देख्दिनँ मैले। त्योभन्दा पनि बढी कसरी यसलाई मेन्टेन गर्नपट्टि उहाँहरूको चाहिँ ऊ हुन्छ। त्यसले गर्दाखेरि के भने फ्रिक्वेन्टली छोटो समयसम्म अमेरिका बसेर नेपालतिर गएर आइरहने मान्छेको लागि चाहिँ अब 2-4 चोटिपछि चाहिँ एयरपोर्टमा आएपछि तिमी नेपालबाट धेरै बसिरहेको हुनाले तिमीलाई ग्रिन कार्ड चाहिँदैन, बरु भिजिटर भिजा लिनुपर्छ भनेर कहिलेकाहीँ ग्रिन कार्ड राख्न पनि सक्छ। त्यस कारणले त्यो तरिकाबाट पनि ग्रिन कार्ड युज हुनसक्छ।
हजुर दर्शकबिन्द, हामी कार्यक्रम ल एन्ड लयरको करिब अन्त्य अन्त्यसम्म आइसकेका छौँ। आजको एपिसोडमा हामीले भिजिटर भिजाका बारेमा कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई भिजिटर भिजाका सम्बन्धमा लागेका कौतूहलता र जिज्ञासाहरू मेटाउनु भयो होला भन्ने। अर्को हप्ता फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। यदि तपाईँका अमेरिकी कानुनसँग सम्बन्धित कुनै पनि प्रश्न अथवा जिज्ञासा छन् भने हाम्रा वरिष्ठ कानुन व्यवसायी खगेन्द्र जीसीज्यूलाई टेलिफोन मार्फत आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। उहाँको फोन नम्बर 212-947-1079 र उहाँको इमेल kc@chetrilaw.com। अर्को हप्ता यसै समयमा हामी दुईजना उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते। नमस्कार।